ताजमहल र मेरो प्रेम। मेरो कविताको शीर्षक हो ताजमहल र मेरो प्रेम। सारा यौवन छातीमा एउटा प्रेमाकुल मुटु बोकेरै हिँडिरहेको, फक्राएर मनलाई प्रेमको ओत बनाउ लागेकै हो। अनुरागका गहिराईहरूमा डुबेर मुटु लफ्रक्क हुँदा निचोरेर प्रेयमै पोखौँ भइरहेकै हो। कहिल्यै नमेटिने एक चित्र हृदयकै रङले कोरौँ भइरहेकै हो। उभिएर आज यो ताजमहल अगाडि सूर्य किरणको स्पर्शले लजाइरहेका सङ्गमरमरका मुस्कानहरू, प्रेमको उचाइलाई छोएर मधोस बतासिएका हावाका गुच्छाहरू, परिक्रमारत द्रष्टाहरूका छातीभित्र गुन्जिरहेका प्रेमास्पद सङ्गीतहरू र आफ्नै मनभित्र छचल्किरहेका रङ्गीन अनुभूतिका सुवासित मादकतामा लट्ठिएर म आफूलाई बिर्सिरहेको छु। यस बेला म शाहजहाँलाई सम्झिरहेको छु वा मुमताजलाई, वा सम्झिरहेछु आफैलाई। भ्रमित छु, अचेत छु आफ्नै छातीको फैलाहटले पुरिएर। शाहजहाँ जसले बादशाहलाई प्रेमी भन्दा होचो बनाइदियो, जसले चिहानलाई मन्दिर, प्रेमिकालाई ईश्वर, प्रेमलाई धर्म बनाइदियो। कम से कम दुई फरक त पक्कै छ हामी बीच। ऊ सहनशाह थियो, म ऊ जत्तिकै वैभवशाली हुन्थे भने ताजमहल बनाउन प्रेमिकाको मृत्यु पर्खने थियो।